गुरुजी मेरो एउटा यो सानो जिज्ञासा भनौँ, मेरो प्रश्न यो कर्म संस्कार जस्तै यो सातवटा चक्रहरू जन्मजातै लिएर आएका हुन्छन् या पछि भर यो चक्रहरू एक्टिभ हुन्छन्? के देखिन्छ भने जस्तो सानो सानो बच्चाहरूमा पनि कति बच्चाहरू चाहिँ सानैदेखि कति सुरा एकदम साहसी आँटिला जस्तो देखिन्छन्, कोही बच्चाहरू एकदम एबनर्मल डराएको जस्तो देखिन्छ। यो चक्रहरूलाई चाहिँ एक्टिभ गर्न ऊ आफै स्वयं लाग्नुपर्छ या त्यस्तै खालको पहिला जन्मजातै लिएर आएको हुन्छ भन्ने एउटा मेरो सानो जिज्ञासा गुरुदेव। हस्, धन्यवाद। चक्रहरू हामीले जन्मिँदै लिएर आएका हुन्छौँ कि पछि आउँछन्? यी सबै चक्रहरू हामीभित्र हुन्छन् तर सम्भावनाको रूपमा मात्रै हुन्छन्। जुन चक्रमा म काम गर्न थाल्छु, चाहे व्यवहारिक काम होस् चाहे साधना होस्, त्यो चक्र मात्रै विकसित हुन थाल्छ। सामान्यतया बच्चा जब जन्मिन्छ उसले चक्रको सम्भावना लिएर जन्मेको हुन्छ बीजको रूपमा, र पहिलो सात वर्षमा उसको मूलाधार चक्र सक्रिय हुन्छ। त्यही भएर सात वर्षपछि बच्चा बच्चीहरू सक्रिय हुन थाल्छन्, काम पनि गर्न थाल्छ। अर्को सात वर्षमा स्वाधिष्ठान चक्र सक्रिय हुन्छ, त्यही भएर यौन क्षमताको विकास सामान्यतया दोस्रो चक्र पुरा हुने बेलामा हुन्छ। यौनाङ्गहरू प्रकट हुने, बढ्ने र यौनको आवश्यकता अनुभव गर्ने काम बच्चाहरूले दोस्रो चक्रको विकाससँगै गर्छन्। यो प्रकृतिले आफै विकसित गर्दै लैजान्छ चक्रलाई। एक तहसम्म प्रकृतिले विकसित गर्छ, त्यसपछि आफै गर्नुपर्छ, प्रकृतिले छोड दिन्छ। मणिपुर चक्रको विकास 14 वर्षपछि हुन्छ सामान्यतया। र यसै गरी हामीले हेऱ्यौँ भने 49 वर्षको उमेरसम्ममा सातवटै चक्र विकसित भइसक्नुपर्ने हो। त्यसकारणले हाम्रा ऋषिहरू के भन्छन् भने पहिलो 25 वर्ष करिब करिब, यदि 100 वर्षको आयु मान्ने हो भने 25 वर्ष चाहिँ गुरुकुल आश्रम हो त्यो। त्यसपछि गुरुकुल पछि गृहस्थाश्रम हुन्छ 25 49 वर्षसम्म। गृहस्थाश्रम पछि 49 वर्षपछि वानप्रस्थ आश्रम प्रारम्भ हुन्छ। 49 वर्षको उमेर पुगेको व्यक्ति चाहिँ सातवटै चक्रको अनुभव गरिसकेको हुनुपर्छ र उसलाई चाहिँ अब यो जीवनले मलाई केही पनि दिँदैन, बाहिरको जीवनले मलाई केही पनि दिँदैन, अब म ध्यानबाट साधनाबाट आफूलाई खोज्न थाल्नुपर्छ भन्ने बुझिसकेको हुनुपर्छ। यदि व्यक्तिको हुर्काई ठिक छ भने, बच्चा बच्चीको हुर्काई ठिक छ भने 49 वर्षको उमेरमा व्यक्ति अन्तर्मुखी हुनुपर्छ स्वाभाविक रूपमा। उसको अन्तर्मुखी हुने काम चाहिँ 14 वर्षको उमेरदेखि नै प्रारम्भ हुन्छ। स्वाधिष्ठान चक्रको विकाससँगै अलिअलि अन्तर्मुखी हुन्छ, तर होइन अब म यो जन्जालमा फस्नु हुन्न, यो जन्जालबाट माथि उठ्नुपर्छ, यो हिलोबाट म माथि उठ्नुपर्छ भन्ने अनुभव चाहिँ व्यक्तिले 49 वर्षको उमेरसम्म गरिसक्नुपर्छ। त्यस कारणले हाम्रा धर्मशास्त्रहरू के भन्छन् भने जो व्यक्ति 49 वर्षको उमेर भइसक्यो र पनि अध्यात्मतिर रुचि राख्दैन भने यसको बुद्धिको विकास भएको छैन। यो बुद्धिको विकास कहीँ न कहीँ अवरुद्ध भएको छ। बुद्धिको विकास यानि चक्रको विकास। अब स्वतः हुने विकास हिजो आज खास धेरै भएको देखिँदैन, किनभने हाम्रो हुर्किने प्रक्रिया, हामीलाई घरमा के सिकाइन्छ, विद्यालयमा के सिकाइन्छ, विश्वविद्यालयमा के सिकाइन्छ, कार्यालयहरूमा के सिकाइन्छ, सञ्चार माध्यमहरूले जुन प्रकारको सूचना सम्प्रेषित गर्छन्, यसले व्यक्ति आध्यात्मिक जीवन बाँच्ने सम्भावना कम छ। त्यसकारणले हामी देख्छौँ कि 50 वर्षको उमेरसम्म पनि व्यक्ति उस्तै हुन्छ, उसको जीवनमा आध्यात्मिकता नै आउँदैन। यो बच्चा बच्ची हुर्काउने
जुन प्रणाली हो नि त्यो प्रणालीमा रास आएर प्यारेन्टिङमा रास आएर यस्तो भएको। यदि बच्चा बच्चीलाई ठिक प्रकारले हुर्काउने हो भने अत्यन्तै उज्यालो दिनहरू आउनेछन्। र अझ रमाइलो के हुनेछ भने यदि घर घरमा बच्चा बच्ची हुर्काउने तरिका हामीले आध्यात्मिक बनाउन सक्ने हो भने मान्छे जति बुढो हुँदै जान्छ उति उज्यालो हुँदै जान्छ। अहिले हामीले देख्यौँ भने मान्छे जति बुढो हुँदै जान्छ उति लोभ बढ्दै जान्छ, उति चिन्ता बढ्दै जान्छ, उति तनाव बढ्दै जान्छ। यसको अर्थ यो व्यक्तिले केही पनि सिकेन जीवनबाट भन्ने हो। एउटा 12 वर्षको बच्चाले मेरो जीवनको पहिलो प्राथमिकता पैसा हो भनिरहेको छ, 72 वर्षको मान्छेले पनि त्यही भनिरहेछ भने यो 72 वर्षको मान्छेको बुद्धि चाहिँ 12 वर्षको मान्छेको बुद्धि जस्तो छ। जीवनको प्राथमिकता त परिवर्तन हुनुपर्ने हो त। आफूलाई खोज्ने, परमात्मा खोज्ने, ध्यान खोज्ने बुद्धि त आउनुपर्ने हो। त्यसकारणले हामीले घर घरमा जे सिकाउँछौँ र हाम्रा विद्यालयहरूमा जे सिकाइन्छ त्यो पाठ्यक्रममा धेरै ठुलो समस्या छ। अहिलेकै तरिकाले हामीले बच्चा बच्ची हुर्काउने हो भने मनुष्य योभन्दा शान्त हुँदैन। र आज मेरो जीवनमा जे भइरहेको छ भोलि पनि त्यही भइराख्ने भने के विकास हुन्छ त? त्यसलाई विकास कसरी भन्ने? विकास त त्यतिखेर हुन्छ जब मैले हिजका समस्याहरू आज समाधान गर्छु र नयाँ पिँढीले पुरानो पिँढीको समस्यालाई बोकेर हिँड्दैन। एकपछि अर्को पिँढी यदि प्रज्वलित हुन्छ भने त्यसलाई विकास भनिन्छ। यदि नयाँ पिँढी प्रज्वलित हुन सक्दैन भने त्यसलाई विकास भन्न मिल्दैन। यो प्रश्नले हामीलाई हाम्रो पाठ्यक्रमहरूलाई खोतलेर हेर्न बाध्य पार्छ। र मात्र विद्यालयको पाठ्यक्रम होइन, घरमा पढाइ हुन्छ सबभन्दा बढी। सानो त्यो खेल्ने समूहका विद्यार्थीहरू हुन्छन् नि, विद्यालयमा गएर खेल्ने समूह जसलाई प्ले ग्रुप भनिन्छ, प्ले ग्रुपबाट कक्षा 10 हामीले त्यो समयलाई हेर्ने हो भने एउटा बच्चाको 15% समय मात्रै विद्यालयमा लगानी हुन्छ, 85% ऊ विद्यालय बाहिर कि घरमा कि समाजमा हुन्छ। त्यसकारणले घर पहिलो विद्यालय हो। घरभन्दा ठुलो विद्यालय आजसम्म बनेकै छैन, कुनै विद्यालय कहिले पनि बन्ने छैन, किन 85% शिक्षा त घरमा र समाजमा हुन्छ, 15% मात्रै विद्यालयमा हुन्छ। त्यसकारणले हामीले विद्यालय सुधारेर मात्रै मनुष्यता सुध्रिँदैन। विद्यालय सुधार्नु अनिवार्य छ, तर हामीले विद्यालय सुधार्यौँ, विद्यालयमा पाठ्यक्रम ठिक ठाउँमा आयो भने पनि 15% ठिक ठाउँमा आउने हो, बाँकी 85% त हामी छौँ त, घरमा समाज छ। मेरा बच्चा बच्चीहरू कहाँ जान्छन्? पसलमा जान्छन्, खेल्न जान्छन्, बगैँचामा जान्छन्, सिनेमा घरमा जान्छन्, मावला जान्छन्, अरू नातेदारकामा जान्छन्। त्यहाँ उनले के सिक्छन्? त्यो 85% हो। त्यसकारणले शिक्षा भन्ने बित्तिकै औपचारिक र अनौपचारिक, फर्मल र इनफर्मल दुइटै शिक्षालाई बुझिन्छ। यदि हामीले अत्यन्तै स्वस्थ मनुष्यको विकास गर्ने हो भने सानो उमेरदेखि नै हामीले चक्रका विषयहरू पढाउन थाल्नुपर्छ। अभ्यास बिस्तारै गर्दै गरौँ। यदि अभ्यास गराउन सकिन्छ सानै उमेरमा भने त्यो अत्यन्तै राम्रो हुन्छ। अभ्यास गराउन सकिँदैन भने पनि सानो उमेरमै सिकाउन चाहिँ थालौँ। र अहिलेसम्मको शोधले, रिसर्चले के भन्छ भने 14 वर्षभन्दा कम उमेरको बच्चालाई सबैभन्दा छिटो ध्यान लाग्छ।
पाँच वर्षको उमेरमा ध्यान सुरु गर्न सकिन्छ, 14 वर्षसम्म सबभन्दा राम्रो ध्यान लाग्छ। स्वाधिष्ठान चक्र सक्रिय हुन थालेपछि व्यक्तिको ध्यान यौनतिर बढी जान्छ, ध्यानतिर कम जान्छ। र यौनतिर ध्यान जाने बित्तिकै लोभ लालच सबै जन्मिन्छन् एकैचोटि। त्यस कारणले सानो उमेरमै कसरी हामीले चक्रविज्ञानको पाठ्यक्रम सिकाउन सक्छौँ, यतातिर ध्यान पुर्याउनु जरुरी छ।